स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। म तपाईहरुलाई न्यू लेक्चर सिरिज लिएर आएको छु। यसमा चाहिँ हामी थ्योरी अफ स्ट्रक्चर 2 अथवा स्ट्रक्चर एनालाइसिस 2 भन्ने सब्जेक्टको कन्टेन्टहरु चाहिँ प्रेजेन्ट गर्ने छौं र तपाईहरुलाई यस सम्बन्धी धेरै अरु पनि कुराहरु पढ्नु छ भने तपाईहरु यो थ्योरी अफ स्ट्रक्चर 2 भन्ने प्लेलिस्टलाई नै डाउनलोड गरेर हुन्छ कि सेभ गरेर हुन्छ पिन गरेर राख्नु होला। ओके, अब हामीले हेर्दाखेरि चाहिँ स्ट्रक्चर एनालाइसिस 2 भने चाहिँ कोही अब पोखरा युनिभर्सिटीबाट आउनु भएको छ भने पोखरा युनिभर्सिटीमा चाहिँ स्ट्रक्चर एनालाइसिस 2 भन्ने सब्जेक्ट हुन्छ र त्यसैगरी ट्यु अथवा पूर्वाञ्चल युनिभर्सिटीबाट आउनु भएको छ भने त्यसमा चाहिँ थ्योरी अफ स्ट्रक्चर 2 भन्ने सब्जेक्ट हुन्छ। ओके, अब त्यसमा हामी सबभन्दा फर्स्टमा च्याप्टर नम्बर 1 मा देख्ने यो च्याप्टर इन्डिटर्मिनेन्सी अफ स्ट्रक्चर चाहिँ यो धेरै इम्पोर्टेन्ट च्याप्टर छ, किनभने यसबाट प्राय जसो हामीलाई एउटा क्वेशन आउने हैन, इन्डिटर्मिनेन्सी आइडेन्टिफाई गर्नुस् भन्ने खालको प्रब्लम आउने, फ्रेम एलिमेन्टको होस् अथवा बीमको होस् हैन, अथवा हामीलाई ट्रस एलिमेन्टको होस्, त्यस्तो एलिमेन्टहरुको चाहिँ हामीलाई इन्डिटर्मिनेन्सी पत्ता लगाउनुस् भनेर क्वेशनहरु आइराखेको हुन्छ है। अब हामी क्वेशनहरु पनि गर्ने छौं। अर्को नेक्स्ट सिरिजसम्म चाहिँ हामी क्वेशन पनि डिस्कस गरेर सब यो इन्डिटर्मिनेन्सी अफ स्ट्रक्चर भन्ने च्याप्टर कम्प्लिट गर्ने छौं। ओके, सबभन्दा फर्स्टमा चाहिँ हामी स्ट्रक्चरलाई बुझ्नु पर्यो, टाइप अफ स्ट्रक्चर भनेर। फ्रेम एलिमेन्ट भनेको कस्तो हो भने तपाईहरुले जुन स्ट्रेन्थ अफ मटेरियल होस् अथवा थ्योरी अफ स्ट्रक्चर 1 एप्लाइड मेकानिक्स भन्ने सब्जेक्टमा पढ्नु भएको छ, तपाई हामीलाई एउटा क्वेशन आउँथ्यो फ्रेम हैन, त्यो फ्रेम एलिमेन्टमा हामीले यो फ्रेम एलिमेन्टको के बनाउन हामीलाई सोध्थ्यो भने एउटा शियर फोर्स हैन, बेन्डिङ मोमेन्ट डायग्राम, त्यसैगरी एक्सियल फोर्स डायग्राम बनाउन हामीलाई सोध्थ्यो है। अब भनेपछि के बुझ्नु पर्यो भने फ्रेम एलिमेन्ट भनेको त यस्तो खालको एलिमेन्ट रहेछ अथवा फ्रेम भनेको यस्तो खालको स्ट्रक्चर रहेछ कि जसले चाहिँ शियर फोर्स पनि लिन सक्छ, बेन्डिङ मोमेन्ट पनि लिन सक्छ र एक्सियल फोर्स पनि लिन सक्छ हैन। त्यसैगरी ट्रसको क्वेशनहरु तपाईहरुलाई कतिको याद छ? तपाईहरुले ट्रस फोर्समा के निकाल्नुहुन्थ्यो? ट्रसमा भने एक्सियल फोर्स मात्र निकाल्नुहुन्थ्यो, जस्तो कम्प्रेसन, टेन्सन भन्ने जुन फोर्सहरु निकाल्नुहुन्थ्यो। भनेपछि ट्रसलाई कसरी डिफाइन गर्न सकिन्छ भनेको ट्रसको मेम्बरहरु चाहिँ जस्ट के मात्रै लिन सक्छन्, एक्सियल फोर्स मात्रै लिन सक्छन् भने त्यसलाई हामी ट्रस एलिमेन्ट अथवा ट्रस भन्छौं हैन। यति एउटा स्ट्रक्चरको टाइप्स यो हामीले बुझिराखेकै कुरा भयो हैन। अब all the three internal force, axial force, shear force र बेन्डिङ मोमेन्ट चाहिँ हामी कन्सिडर गर्छौं। यदि अब 3 डाइमेन्सन छ भने यो टर्सन हुने कुरा अथवा ट्विस्टिङ हुने कुरा, बटारिने कुराहरुलाई पनि कन्सिडर गर्नुपर्छ भन्ने कुरा हो। अहिले त्यो हामी यतातिर लाग्दैनौं, हामी जस्ट यो तीनटा फोर्सको बारेमा पढ्छौं हैन। अब त्यसैगरी ट्रसहरु चाहिँ के लिन्छ? एक्सियल फोर्स मात्रै लिन्छ हैन। इन्टरनल फोर्सहरु चाहिँ के गरिन्छ? हामी नेग्लिजिबल गरिन्छ। अनि ट्रसको विभिन्न एजम्पसनहरु छ। एउटा मेजर एजम्पसन भनेको ट्रसको केसमा चाहिँ जहिले पनि लोडहरु चाहिँ यो जोइन्टहरुमा मात्रै लाग्नुपर्छ भन्ने कुरा चाहिँ यसको एउटा मेजर एजम्पसन हैन। सबै लोड चाहिँ जोइन्टमा मात्रै लाग्नुपर्छ भन्ने यति एजम्पसन हामीले बुझ्नुपर्छ। ओके, अब हामी नेक्स्ट स्लाइडमा हेरौं भने टाइप्स अफ सपोर्टहरु के हुन सक्छ, हामीले के सपोर्टहरुसँग डिल गर्न सक्छौं भन्ने कुरा हेरौं। सबभन्दा फर्स्टमा यहाँ देखिराख्नु भएको यो भनेको कस्तो खालको सपोर्ट हो? फिक्स सपोर्ट हैन। यो भनेको रोलर सपोर्ट, हामीले आँखाले हेरेर पनि चिन्ने सपोर्टहरु यिनीहरु। यो चाहिँ हिन्ज सपोर्ट है। अनि त्यसैगरी यो चाहिँ अब नयाँ तपाईहरुले फर्स्टमा देख्नुभयो होला, फर्स्टचोटी देख्नुभयो होला डबल रोलर सपोर्ट। यो पनि प्राय जसो कहिलेकाहीँ आइदिरहेको हुन्छ क्वेशनहरुमा हैन। अनि अब यो तलपट्टिको चाहिँ 3D मा बनाएको हाम्रो फिक्स सपोर्ट है, सेम 2D जस्तै 3D मा बनाएको फिक्स सपोर्ट। अब हामीले यहाँ चाहिँ के जान्नु पर्छ भने नम्बर अफ रिएक्सन कति, बस बेसिक कुरा चाहिँ यति चाहिँ जान्नु पर्यो, नम्बर अफ रिएक्सन कति। अब यदि यो बीममा चाहिँ यसरी इन्क्लाइन लोड लागिरहेको छ भने यो इन्क्लाइन लोडलाई रिजल्भ गर्नुभयो भने एउटा यो डाइरेक्सन हुन सक्छ, एउटा भर्टिकल डाइरेक्सन हुन सक्छ हैन। अब भर्टिकल र हरिजन्टल दुईटा फोर्स भयो। त्यसैगरी यो भर्टिकलको कारणले र यो सर्टेन डिस्टेन्सको कारणले के पनि आउँछ? मोमेन्ट पनि आउँछ है। भनेपछि यो फिक्स सपोर्टले कतिवटा रिएक्सन बियर गर्नु पर्यो भने एउटा भनेको हरिजन्टलको लागि, एउटा हुन्छ भर्टिकलको लागि, र जुन मोमेन्ट आएको छ त्यसको लागि एउटा। भनेपछि 3 नम्बर अफ रिएक्सन चाहिने रहेछ है, 3 नम्बर अफ रिएक्सन। ठीक छ। अब त्यसैगरी यदि लोड चाहिँ यसरी नलागेर हैन, कहिलेकाहीँ के हुन सक्छ भने भर्टिकल लाग्यो, टाढी भर्टिकल लाग्यो भने त यहाँ हरिजन्टल त चाहिँदैन नि त। भनेपछि यहाँनिर एउटा हरिजन्टल रिएक्सन चाहिँदैन, भनेपछि एउटा भर्टिकल र एउटा मोमेन्ट मात्र भए पुग्छ। भनेपछि यस्तो केसमा नम्बर अफ रिएक्सन कति मात्रै भनेर लिए पनि पुग्छ, हामीले 2 भनेर कन्सिडर गरे पनि हुन्छ, यो इन्डिटर्मिनेन्सीको लागि मात्रै है। तर फिक्स सपोर्टले कतिवटा लिने हो हामीलाई थाहा नै छ, यो भनेको नम्बर 3 वटा लिने हो हैन। त्यसैगरी अब रोलर सपोर्टलाई हेर्नुभयो भने रोलर सपोर्टको केसमा के हुन सक्छ? यो रोलर यता पनि गुड्किन सक्छ हैन। अनि त्यसैगरी यो रोलरको अबाउटमा रोटेसन पनि हुन सक्छ, यो मेम्बर यसरी बेन्ड हुन पनि सक्छ नि हैन। अब भनेपछि बेन्डिङ पनि पोसिबल छ, हिड्न पनि सक्छ, भनेपछि दुईटा त क्यान्सल आउट भयो, जस्ट यसले के मात्र लिन सक्छ? भर्टिकल मात्रै लिन सक्छ। ठीक छ। अब त्यसैगरी हिन्जलाई हेर्नुभयो भने हिन्ज जसरी रोलर यो डाइरेक्सनमा मुभ हुन पाउँछ, हिन्ज चाहिँ यो डाइरेक्सनमा मुभ हुन नपाएको भएर एउटा हरिजन्टल रिएक्सन र भर्टिकल रिएक्सन, बस दुईटा रिएक्सन यसमा पुग्यो। भनेपछि यति कुरा जान्नु पर्यो। यो कुरा तपाईहरुलाई थाहा पनि छ है। अब
यति चाहिँ तीनटा नर्मली हामीले आँखाले हेरेर देख्ने। त्यस्तै गरी अब डबल रोलर सपोर्ट भन्ने हुन्छ। डबल रोलर सपोर्ट चाहिँ कसरी बुझौँ भने एउटा फिक्स सपोर्टै लिगौँ हैन, यो फिक्स सपोर्ट नै हो, यस्तै फिक्स सपोर्ट नै हो। कतिवटा रिएक्सन हुन्छ, 3 वटा रिएक्सन हुन्छ। अब डबलमा के फरक त है, डबलमा के फरक हुन्छ भने यस्तै हुन्छ, तलपट्टि अर्को सपोर्ट हुन्छ र यहाँ बिचमा रोलर हुन्छ क्या, यसरी रोलर राखिया हुन्छ हैन। अब भनेपछि फिक्स सपोर्टमा जस्तो के हुन सक्थ्यो, फिक्स सपोर्टमा 3 डिग्री हुन सक्थ्यो हैन, यो होरिजेन्टल डिरेक्सन एन्ड मुभमेन्ट हुन पाउँथ्यो। तर अहिले यो डबल रोलर त यता डिरेक्सनमा त मुभ हुन पाउने भयो हैन। भनेपछि कतिवटा चाहिँ रिएक्सन चाहिँ यसले क्यान्सल आउट गरिदियो भने यो डिरेक्सनको यसको मुभमेन्टलाई चाहिँ क्यान्सल आउट गरिदियो भनेपछि यो डिरेक्सनमा यसले रिएक्सन दिँदैन। भनेपछि जसरी फिक्स सपोर्टमा 3 वटा थियो, यसले एउटा रोलर मुभमेन्टले गर्दाखेरि एउटा रिएक्सन घटाइदियो भनेपछि कतिवटा भयो नम्बर अफ रिएक्सन, यसमा 2 वटा है त। त्यस्तै गरी फिक्स्डमा पनि अझ 3D फिक्स्ड, हामीले 3D फिक्सलाई हेऱ्यौँ भने कतिवटा हुनसक्छ, 2D फिक्समा 3 वटा भनेपछि यो के हो, 3 वटा भनेको एउटा एक्स डिरेक्सनको रिएक्सन, अर्को वाइ डिरेक्सनको रिएक्सन र अर्को जेड डिरेक्सनको मुभमेन्ट हैन। अब त्यस्तै गरी 3Dमा हामीले हेऱ्यौँ भने 2Dमा चाहिँ त्यो भयो हैन। 3Dमा हेऱ्यौँ भने एउटा एक्स हुनसक्छ, एउटा वाइ डिरेक्सन, एउटा जेड डिरेक्सनको फोर्स। त्यस्तै गरी मुभमेन्ट एउटा एक्स डिरेक्सनको मुभमेन्ट, एउटा वाइ डिरेक्सनको मुभमेन्ट र अर्को जेड डिरेक्सनको मुभमेन्ट भनेपछि कतिवटा रिएक्सन हुने रहेछ, नम्बर अफ रिएक्सन 6। भनेपछि यसरी 3Dमा पनि तपाईँहरूले स्टडी गर्न सक्नुपर्छ है त। अब हामी अगाडि जाउँ यो इन्टरनल जोइन्ट्सहरूको बारेमा पढ्न हैन। अब इन्डिटर्मिनेन्सी पढ्नलाई इन्टरनल जोइन्टहरू पनि स्टडी गर्न सक्नुपर्छ हैन। यदि यो रिजिड हुन्थ्यो भने के हुन्थ्यो भने, रिजिड कनेक्सन भनेको कस्तो हो, यो बिम अथवा यो फ्रेम यस्तो छ हैन, कसरी यहाँनिर लोड लगायो, यो डिरेक्सनमा लोड लगायो भने यो फ्रेम यसरी बेन्ड हुन्छ अथवा यसरी यसमा डिफ्लेक्सन आउँछ हैन। यसरी डिफ्लेक्सन आउँछ भने रिजिड भनेको कस्तो हो भने, एकछिन रिजिडलाई हामी हेऱ्यौँ भने रिजिड भनेको कस्तो हो भने यो फ्रेम भयो ल, यो फ्रेम यसरी डिफ्लेक्सन आयो फ्रेममा हैन। डिफ्लेक्सन आइसकेपछि हामीले यसलाई कसरी डिफाइन गर्छौँ भने यो यदि 90 डिग्री हो भने डिफ्लेक्सन भइसकेपछि यसमा सोए भएपछि भन्छौँ हामीले, यसलाई सोए भन्छौँ हैन। यसमा सोए भएपछि पनि यसको यो एङ्गल चाहिँ सेम मेन्टेन भएर बसिरहेको छ भने द्याट इज रिजिड स्ट्रक्चर। सिम्पल भाषामा भन्दाखेरि त्यति हो हैन। ल सिम्पल भाषामा हामी त्यति बुझ्छौँ भने अब हामी जाउँ यसमा हेर्नुभयो भने जस्तो यसको यो जोइन्टमा हामीले हेऱ्यौँ भने पहिलाको 90 डिग्री हुन्छ अरे फ्रेममा भने अब डिफ्लेक्ट भइसकेपछि यो यसरी डिफ्लेक्ट भयो अरे, यसरी डिफ्लेक्ट भयो भने यो एङ्गल पनि कति नै हुने भयो, 90 नै हुने भयो। भनेपछि यो जुन एङ्गल यहाँनिर देखिराख्नु भएको छ यसलाई हामी स्लोप पनि भन्छौँ अथवा एङ्गल भन्छौँ, यो स्लोप चाहिँ रिजिड कनेक्सनमा चाहिँ के भइदिन्छ, सेम भइदिन्छ है। यो रिजिड कनेक्सनमा सेम भइदिन्छ भने चाहिँ दुवैतिर चाहिँ यसको चाहिँ स्लोपको भ्यालु सेम हुनुपर्ने रहेछ रिजिडमा। त्यसै गरी यदि यहाँ 4वटा मेम्बर आएर भेट भएको पोइन्ट छ भने यहाँ पनि एउटा केही न केही मुभमेन्ट मैले यसरी लगाएँ भने यो मुभमेन्टले गर्दाखेरि चारैतिर केही न केही बेन्डिङ त आउँछ हैन, चारैतिर एउटा केही न केही स्लोप आउँछ। त्यो स्लोपको भ्यालु चाहिँ यसमा के भइदिन्छ रिजिड कनेक्सनमा भने सेम भइदिन्छ, ठिक छ। अब यदि रिजिडलाई मैले के गरिदिएँ भने रिलिज गरिदिएँ, हामीलाई कहिलेकाहीँ एप्लाइड मेकानिक्समा सोममा क्वेसन आउँथ्यो नि, के क्वेसन आउँथ्यो भने यहाँनिर इन्टरनल हिन्ज हालेर हैन, इन्टरनल हिन्ज हाल्ने बित्तिकै हामीले के गर्थ्यौँ, एम लेफ्ट इक्वल टु 0, एम राइट इक्वल टु 0 भनेपछि एम लेफ्ट एम राइट दुइटा गर्न पाइने रहेछ। भनेपछि तपाईँलाई यसले के थपिदियो भने नम्बर अफ इक्वेसन थपिदियो हो नि हैन। भनेपछि एउटा फाइदा हुन्छ जब इन्टरनल हिन्ज आउँछ भन्ने त हामीले कहिलेकाहीँ क्वेसन आउँदाखेरि पनि हामीलाई थाहा छ। भनेपछि यसले रिलिज गर्ने के हो त, यसले के रिलिज गर्छ भन्ने कुरा हेर्नुभन्दा अगाडि पहिला यहाँनिर यदि इन्टरनल हिन्ज आउँछ भने के हुन्छ भन्ने कुरा हेरौँ है त। जस्तो एउटा यो रिजिड कनेक्सन हुन्थ्यो भने यो रिजिड भयो भने यसलाई यस्तो भयो भने जस्तो एकैछिन ल, यो एउटा फ्रेम एलिमेन्ट भयो हैन, यो फ्रेम एलिमेन्ट भयो, यसलाई मैले यसरी डिफ्लेक्ट गराइदिएँ भने यसलाई यसरी सोए गराइदिएँ भने यो एङ्गल सेम मेन्टेन हुन्छ अरे। तर यदि यहाँनिर यदि इन्टरनल हिन्ज हुन्थ्यो भने त के भइदिन्छ भने यो आफ्नै धुनमा यसरी बेन्ड भइदिएला हैन, यो माथिको आफ्नै धुनमा यसरी गइदिएला, जे पनि हुनसक्छ नि। भनेपछि यतापट्टिको र यतापट्टिको रोटेसनको भ्यालु चाहिँ सेम हुँदैन जब कति बेला, जब इन्टरनल हिन्ज आउँछ। यति चाहिँ बुझ्नुपर्छ है। अब इन्टरनल हिन्ज आउने बित्तिकै के चाहिँ रिलिज भयो त नि भनेपछि यसको अबाउटमा पनि मोमेन्ट सुरु हुन थाल्यो, मोमेन्ट प्रड्युस हुन थाल्यो। भनेपछि यसले केलाई रिलिज गरिदियो त, बेन्डिङ मोमेन्टलाई रिलिज गरिदियो। रिजिड कनेक्सनमा कतिवटा हुन्थ्यो, 3 वटा हुन्थ्यो। के हो 3 वटा इन्टरनल फोर्स भनेको, एउटा सियर फोर्स, एउटा बेन्डिङ मोमेन्ट, एउटा एक्जियल फोर्स। अब यदि यसले बेन्डिङ मोमेन्टलाई नै रिलिज गरिदियो भने, बेन्डिङ मोमेन्टलाई रिलिज गरेपछि यसमा कतिवटा भयो त, नम्बर अफ अब इन्टरनल फोर्स निकाल्नु पऱ्यो भने कतिवटा रिलिज हुने भयो, जस्ट
2 वटा मात्रै लिएर पुग्यो यसमा हैन। यो कुरा हामी पछि आउँछौँ। अहिले चाहिँ तपाईँहरू के बुझ्नुहोस् भने इन्टर्नल हिन्जले चाहिँ रोटेसन यसमा पोसिबल गराउँछ, रोटेसन हुन पाउँछ। अब जब यो रोटेसन हुन पाउँछ यसले केलाई रिलिज गरिदियो त, बेन्डिङ मोमेन्टलाई यसले रिलिज गरिदियो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ओके ल, अब त्यसो भए इन्टर्नल स्लाइडर भयो के त, तपाईँहरूलाई चाहिँ हाम्रो दिमागमा के हुनु पर्यो भने यो सबभन्दा फर्स्टमा रिजिडमा कतिवटा इन्टर्नल फोर्स हुन्छ भन्ने जानिराख्नुहोस्, कतिवटा 3 वटा। अब यो इन्टर्नल जोइन्टहरूले चाहिँ के गरिदिने हो भने यसलाई रिलिज गर्ने काम मात्र गर्ने हो हैन। अब यहाँ हेर्नुहोस् है त, इन्टर्नल स्लाइडर भयो भने यसमा के पोसिबल हुनसक्छ होला, यत्तिकै हेर्दा पनि थाहा हुन्छ हामीलाई। यो डिग्रीमा यसको मुभमेन्ट हुनसक्छ हैन, यो डिरेक्सनमा यसको मुभमेन्ट हुन पोसिबल छ भनेपछि यो डिरेक्सन भनेको के हो, सेयर फोर्सको डिरेक्सन हो भनेपछि यसले केलाई रिलिज गरिदियो, सेयर फोर्सलाई रिलिज गरिदियो भनेपछि कतिवटा इन्टर्नल रियाक्सन रिलिज गरिदियो, एउटा इन्टर्नल रियाक्सन रिलिज गरिदियो भनेपछि इन्टर्नल फोर्स मात्रै के को कारणले हुनसक्छ, एउटा बेन्डिङ मोमेन्ट हुनसक्छ, एउटा एक्जियल फोर्सको कारणले हुनसक्छ भने इन्टर्नल स्लाइडर भयो है। तपाईँहरू नोट बनाउँदै हुनुहुन्छ भने के चाहिँ टिप्दै जानुहोस् भने इन्टर्नल हिन्जले कसलाई रिलिज गर्छ भन्ने कुरा टिप्नुहोस्, अनि इन्टर्नल स्लाइडरको फिगर बनाउनुहोस् र यसले कसलाई रिलिज गर्छ भन्ने पनि सँगसँगै टिप्दै जानुहोस् है त। अब अर्को जोइन्ट छ 4 नम्बर जोइन्ट, डबल रोलर, माथि पनि रोलर तल पनि रोलर, नामले थाहा हुन्छ डबल रोलर हैन। अब डबल रोलरमा के पोसिबल छ भने यत्तिकै हेर्नु पर्ने गाडी जस्तो देखिन्छ, यो डिरेक्सनमा त हिँड्न पाउँछ नि हैन, यसरी मुभमेन्ट यसमा पोसिबल छ भनेपछि यो डिरेक्सन भनेको के हो, एक्जियल फोर्सको डिरेक्सन हो भनेपछि यसले एक्जियल फोर्सलाई के गरिदियो, रिलिज गरिदियो भनेपछि यसमा इन्टर्नल फोर्स के मात्रै हुने भयो, सेयर फोर्स र बेन्डिङ मोमेन्ट मात्रै हुने भयो हैन। अब यो इन्टर्नल रोलर भनेको के हो त, भित्र रोलर हुने रे, दुईटा बीमको कनेक्सनमा रोलर हुने भनेपछि रोलर भनिसकेपछि तपाईँ हामीलाई के थाहा छ भने रोलरमा के कुरा चाहिँ हुनसक्छ भने नर्मली रिजिडमा कतिवटा 3 वटा हैन। भनेपछि रोलर हुने बित्तिकै एक्जियल फोर्स आफै रिलिज भयो किन यो डिरेक्सनमा यो गुड्किन पाउँछ हैन। त्यस्तै गरी रोलरको क्वेसनहरू आउँदाखेरि तपाईँहरूलाई कतिको याद छ, यसरी कुनै क्वेसन आउँथ्यो बिमको हैन, बिममा अथवा स्ट्रेन्थ अफ मेटेरियल पढ्दाखेरि अथवा एप्लाइड पढ्दाखेरि भने तपाईँले यहाँ बसेर पनि समेसन अफ मुभमेन्ट इक्वल टु के गर्नुहुन्थ्यो, 0 गर्नुहुन्थ्यो नि। भनेपछि यहाँनिर मुभमेन्ट रहेनछ, बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदा कस्तो आउँथ्यो, यसको बेन्डिङ मोमेन्ट डायग्राम यस्तो आउँथ्यो नि। अनि यहाँ मुभमेन्ट पोसिबल छैन, त्यस्तै गरी हिन्जमा पनि मुभमेन्ट पोसिबल छैन भनेपछि यो पनि त एउटा रोलरै हो नि, तर इन्टर्नलमा आएको भएर इन्टर्नल रोलर भनेको हो हैन। जसरी यसले एक्जियल फोर्स रिलिज गरिरहेको छ त्यस्तै गरी यसले प्लस के पनि रिलिज गरिदिरहेको हुन्छ त, बेन्डिङ मोमेन्ट पनि रिलिज गरिदिरहेको हुन्छ भनेपछि यसमा के टिप्नुहोस् तपाईँहरूले भने फिगर बनाउनुहोस्, नम्बर अफ रिलिज भनेर लेख्नुहोस् इक्वल टु 2 लेख्नुहोस् ब्र्याकेटमा एक्जियल फोर्स कमा बेन्डिङ मोमेन्ट, प्रत्येकको त्यस्तै गरी लेख्नुहोस् है। भनेपछि यसमा इन्टर्नल फोर्स के को कारण मात्र हुने भयो त, सेयर फोर्सको कारणले मात्रै हुने भयो हैन। अब लिङ्कमा हेर्नुभयो भने लिङ्कको पनि सेम केस, यसरी फोर्स लाग्यो भने लिङ्क कसरी घुम्न सक्छ, यसरी घुम्न सक्छ नि। भनेपछि यसले सेयर फोर्स लिँदैन, यो रिजिड कनेक्सनले अब सेयर फोर्स लिँदैन, यो लिङ्क भइसक्यो नि त। त्यस्तै गरी यसको अबाउटमा यो यसरी पनि त बेन्डिङ हुन पाउँछ, त्यसै गरी यो यसरी जाला रे, यो यसरी बेन्डिङ हुन पनि त पाउँछ नि लिङ्क। भनेपछि यसले कसलाई पनि रिलिज गरिदियो, बेन्डिङलाई पनि रिलिज गरिदियो भनेपछि लिङ्क सपोर्टमा कतिवटा रिलिजेस, 2 वटा रिलिजेस। जस्ट के को कारणले मात्र इन्टर्नल फोर्स आउने भयो, एक्जियल फोर्सको कारणले मात्रै है। अब तपाईँहरू यसको चाहिँ टक्क एउटा टेबल लेख्नुहोस्, रिजिडमा केही लेख्नु परेन, रिजिडमा रिलिज हुँदैन, कतिवटा रियाक्सन हुन्छ, इन्टर्नल फोर्स कतिवटा हुन्छ यसमा, अटोमेटिक 3 वटा, केही पनि रिलिज हुँदैन। यसमा इन्टर्नल हिन्ज आउने बित्तिकै एउटा रिलिज भयो, इन्टर्नल स्लाइडर आउने बित्तिकै सेयर फोर्स रिलिज भयो, डबल रोलर आउने बित्तिकै एक्जियल फोर्स रिलिज भयो, इन्टर्नल रोलर आउने बित्तिकै 2 वटा फोर्स रिलिज भयो, लिङ्क आउने बित्तिकै 2 वटा फोर्स रिलिज भयो भन्ने कुरा लेखिराख्नुहोस्। ओके ल, हामी अगाडि बढौँ है त। अब डिग्री अफ डिटर्मिनेन्सीलाई हामीले हेर्नु पऱ्यो हैन, डिग्री अफ डिटर्मिनेन्सी नै हामी छौँ भने अब टाइप अफ स्ट्रक्चर के को आधारमा भने डिटर्मिनेन्सीको आधारमा हैन। फर्स्टमा डिटर्मिनेन्ट स्ट्रक्चर एउटा हुन्छ इन्डिटर्मिनेन्ट स्ट्रक्चर, शब्दले नै थाहा छ कि डिटर्मिनेन्ट भनेको के हो, नेपालीमा पत्ता लगाउन सकिने हैन, पत्ता लगाउने, यो पत्ता लगाउन नसकिने हैन। अब पत्ता लगाउन सकिने नपत्ता लगाउन सकिने, के त पत्ता लगाउने के नपत्ता लगाउने भन्ने कुरा हो नि त। भनेपछि हाम्रो जहिले पनि मेन उद्देश्य के हो भने नम्बर अफ अननोन, मसँग अननोन कति छ भन्ने कुराले मलाई ठुलो रोल खेल्छ क्या यहाँ स्ट्रक्चरमा हैन। अब नम्बर अफ अननोन यदि 2 छ भने मलाई दुईटा इक्वेसन जस्तो x + y = 5, x - y = 6 भयो भने त मैले यसलाई सल्भ गर्न सक्छु नि त। भनेपछि जतिवटा नम्बर अफ अननोन छ त्यतिवटा इक्वेसन भयो भने सल्भ हुन्छ, त्यो भनेपछि के भयो, डिटर्मिनेन्ट भयो, पत्ता लगाउन सक्नुहुन्छ नि त तपाईँले भन्न खोजे हो है। अब डिटर्मिनेन्ट स्ट्रक्चर भनेको त्यस्तो भयो भने अब इन्डिटर्मिनेन्ट भने के त, जस्तो नम्बर अफ तपाईँलाई चाहिँ अननोन छ 3 वटा, तर तपाईँसँग इक्वेसन छ जस्तो x + y = 6, x + y + z = 5 भन्यो भने यसमा कसरी सल्भ गर्ने, 3 वटा अननोन छ तपाईँले सल्भ गर्न सक्नुहुन्न भने द्याट इज इन्डिटर्मिनेन्ट स्ट्रक्चर है। अब डिटर्मिनेन्ट स्ट्रक्चर भनेको के रहेछ त, अल द सपोर्ट रियाक्सन एन्ड मेम्बर फोर्स क्यान बी फाउन्ड आउट युजिङ
इक्विलिब्रियम इक्वेसन अरे अब इक्विलिब्रियम इक्वेसन भनेको हामीसँग कतिवटा इक्विलिब्रियम इक्वेसन हुन्छ समेसन अफ एफएक्स 0 समेसन अफ एफवाई 0 त्यस्तै गरी समेसन अफ मोमेन्ट 0 पछि तीनवटा इक्विलिब्रियम इक्वेसनले नै यदि अननोन निकाल्न सकिन्छ भने द्याट इज डिटर्मिनेन्ट स्ट्रक्चर हैन र यदि हामीसँग भएका इक्विलिब्रियम इक्वेसनले हामीले अननोन निकाल्न सकिँदैन जस्तो नम्बर अफ रियाक्सन 4वटा आयो भने अननोन त निकाल्न सकिँदैन किन हामीसँग इक्वेसन 3वटा छ भने द्याट इज इन्डिटर्मिनेन्ट स्ट्रक्चर है त अब त्यस्तो केसमा के गर्नुपर्छ भने 3वटा त सल्भ गरिएला एउटा इक्वेसनलाई चाहिँ के बनाइदिनुपर्छ कम्प्याटिबिलिटी इक्वेसन बनाएर सल्भ गर्नुपर्छ जस्तो समेसन अफ एफएक्स 0 समेसन अफ एफवाई 0 समेसन अफ मोमेन्ट 0 छँदैछ 3टा त सल्भ भयो हैन 4वटा अननोन भएको भए प्लस एउटा कम्प्याटिबिलिटी इक्वेसन पनि बनाउनु पर्छ है यो कम्प्याटिबिलिटी इक्वेसन भनेको के हो म यो तपाईहरुलाई यसको च्याप्टर नम्बर 2 मा पढाउँछु यसको बारेमा हामी धेरै नै पढ्नु नै छ पछाडी है अहिलेलाई चाहिँ बुझ्नुस् कि डिटर्मिनेन्ट भनेको पत्ता लगाउने इन्डिटर्मिनेन्ट भनेको पत्ता नलागाउने अब इन्डिटर्मिनेन्सीमा 2वटा टाइप्स हुन्छ एउटा हुन्छ स्ट्याटिक एउटा हुन्छ काइनेमेटिक स्ट्याटिकमा पनि दुईवटा टाइप हुन्छ एउटा हुन्छ एक्सटर्नल स्ट्याटिक अर्को हुन्छ इन्टर्नल स्ट्याटिक है अन्त काइनेमेटिकको सिंगल हुन्छ अब एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी र इन्टर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी तपाईहरु अब नोट बनाउँदै हुनुहुन्छ भने जस्ट के लेख्नुस् भने एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी भनेको केसँग लिङ्क हुन्छ भने जस्ट रियाक्सन नम्बर अफ रियाक्सनले नै पुग्छ भने द्याट इज एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी हैन त्यस्तै गरी अब मेम्बरतिर जानु पर्यो तपाईलाई कतिवटा जोइन्ट छ भन्नेतिर जानु पर्यो भने द्याट इज इन्टर्नल इन्डिटर्मिनेन्सी है के भने मैले एक्सटर्नल भनेको केसँग लिङ्क हुन्छ भने जस्ट रियाक्सन फोर्स कतिवटा छ हैन भने त्यस्तै गरी इन्टर्नल भनेको केसँग लिङ्क हुन्छ भने मेम्बर कतिवटा छ प्लस त्यसको ज्योमेट्री कस्तो छ है प्लस त्यसमा कतिवटा जोइन्ट छ यस्तोसँग लिङ्क हुन्छ भने द्याट इज इन्टर्नल इन्डिटर्मिनेन्सी हैन इन्टर्नलमा पनि अझै बढी स्ट्याटिक इन्टर्नल इन्डिटर्मिनेन्सी भने पनि भयो हैन अब काइनेमेटिक इन्डिटर्मिनेन्सी भनेको चाहिँ कतिवटा फ्रिडम यसमा पोसिबल छ हिन्न कति सक्छ उलाई कति खुल्ला छ हैन उसँग कति खुल्ला छ भन्ने कुरा चाहिँ काइनेमेटिक इन्डिटर्मिनेन्सी काइनेमेटिक भनेको के हो मोसनसँग रिलेटेड कुरा भयो हैन भनेपछि डिग्री अफ फ्रिडम कति छ उसलाई फ्रिडम कति छमा डिपेन्डेन्ट भएको भएर यसको शब्दै नाम के हो काइनेमेटिक इन्डिटर्मिनेन्सी ओके ल अब हामी यो एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी इन्टर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सीको बारेमा हामी नेक्स्ट लेक्चर सिरिजमा तपाईहरुलाई म लिएर आउनेछु त्यतिसम्मको लागि चाहिँ यस च्यानललाई लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला साथीहरुमा शेयर गर्नु होला म तपाईहरुलाई थ्योरी अफ स्ट्रक्चर 2 को लेक्चर सिरिज फुल लेक्चर सिरिज नै लिएर आउने छु थ्यांक यू